आज हामी वासिङ मेसिन हेर्दैछौँ। वासिङ मेसिन यो इरर आएको आइगऱ्यो अनि खास समस्या के रहेछ त्यो भनेर हेर्न लागिरहेको छौँ। रुममा पछाडिपट्टिको यो सेक्सनहरू पुरै खोलिरहेको छु। अहिले मैले चाहिँ यो इरर चाहिँ वासिङ मेसिन चल्दा चल्दै बन्द भयो। खास कारण के रहेछ भने यसको साइज हेर्नुहोस् त। हेर्नुहोस् है, यो साइज यतापट्टिको साइड र यतापट्टिको साइड कति डिस्टेन्स छ। यसले गर्दा यता पछाडिपट्टि यसको स्विच हुन्छ, यो स्विच एरिया स्विच, यो स्विचले चाहिँ काम नगरेको यस्तो काम गर्ने। यो स्विच यस्तो हुन्छ, यो माथि आउने, यो स्विचले चाहिँ काम नगरेको, यो ब्यालेन्स भएन। यो स्विचले चाहिँ पावर सप्लाई गरेन, पावर सप्लाई नगरेपछि अनि यो इरर देखायो र चाहिँ यो भएन भनेर म आज यसलाई मेन्टेनेन्स गर्दैछु। अन्त सब ठिक छ। यति यो समस्या यसैको। अब हामी यो ढोकालाई चाहिँ मेन्टेनेन्स गर्छौँ। यो ढोका जुन ढोका छ नि, यो समस्या यसको हो। त्यसले गर्दाखेरि यो इरर भएको छ। हेरौँ ल, हेर्नुहोस् है, यतापट्टिको फरक र यतापट्टिको फरक। वासिङ मेसिन भित्र ठिक छ एकदम। वासिङ मेसिन डोर लकको समस्या। यो डोर लक, यो ढोका खोलेपछि बन्द हुन्छ नि त। अनि यसमा अहिले चाहिँ यो गर्दाखेरि पनि यो स्विचले काम नगरेको भएर हामी चाहिँ यसलाई चाहिँ मेन्टेनेन्स गर्दैछौँ। यो वाटर लाइन हो, यो वाटर लाइन ठिक छ, पावर सप्लाई ठिक छ, सबै ठिकै छ। फाइनली हामीले यो ढोका निकाल्यौँ, यसलाई रिपेयर गरौँ। यहाँ जो उक्किएको रहेछ यो, अनि हामीले यहाँ गम लगाएछौँ। फाइनली हामीले फाउल पत्ता लगायौँ। यो स्विचको लागि चाहिँ यो एरियलले यसमा बसेर काम गर्नुपर्ने, यसमा बसेर काम गर्नुपर्ने हो। यो उक्किएको रहेछ। यो डोरमा यसमा गम लगाएको हुन्छ होला। हामीले फेरि गम लगायो हामीलाई, गम लगाएर गम लगाएर फिक्स गरे। निकालेको बेलामा भनेर हामीले यतापट्टि पनि लगाइदियो गम। यो गम गर्दाखेरि यो बराबर ढोका चाहिँ बराबर नबस्ने भएर अनि त्यो भएर ढोका नलागिएको।